कुकुरा अब कुकुरको बच्चा आफ्नो भयो आफ्नो भयो होला काठको सुरुमा काठको लागि ल्याएको नि है बिरालो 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 पनि आउँछ बिरालो बिरालो पनि कुद्नु बिरालो अघि आयो बिरालो जितेर एकचोटि यता गर्नु सबै गर्नु यता अर्को भन्नु अब बाख्रा बिरालो जित्दा तुझको चाहिँ भइन्छ अब बोका अब कुखुरा अब पहिली अब गाई कुन चाहिँ सिकेछ अब आँकडा भयो ढुकुर बिरालो ढुकुर